हेलो साथीहरू, नमस्कार। एम तेज भ्यू च्यानलमा यो चाहिँ एमआई रेडमीको नोट 8 यो वाटर ड्यामेज भएर यसलाई चाहिँ म रिपेयर गर्दैछु। सस्तो मूल्यमा सामानहरू केही पनि चेन्ज नगरिकन यसलाई नै रिपेयरिङ गरेर बनाउँदैछु। र अहिले चाहिँ यो सेटमा नो सर्भिस भनेर आइरहेको छ है। यसमा चाहिँ टावर आउँदैन। यसलाई चाहिँ म सर्भिस गरेर टावर आउने बनाउने छु।